हेलो एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म सन्चै छु है। अनि आज चाहिँ होइन हामी चाहिँ यता भाटडाँडातिर आएको है, यत्तिकै बस्न है। बस्न के भन्ने यत्तिकै पानी पनि पर्थ्यो अनि घर बस्न नि अलिकति झ्याउ लाग्यो अनि यत्तिकै फ्रेस हुन निस्केको। अहिले ट्याक्क कति बजे के त मोबाइल 6:14 भयो अहिले चाहिँ टाइम होइन। अनि विवेक दाई म र भाइ आएको अनि तपाईँहरूलाई पनि ट्याक्क एउटा सिन आएको होइन, मिठो एउटा पुल छ, पुल पनि देखाइदिउँ भनेर है। अब हेर्दै जानु, पुल पनि देखाउँछु म तपाईँहरूलाई है, त्यही हो। गाई चाहिँ अब चाहिँ तपाईँहरूलाई यहाँ एउटा पुल देखाइदिन्छु, त्यही हो, अरू त केही छैन है। अलि पुल मात्रै छ, म त बाटो हुन्छ कता पनि बाटो निस्क्यो नि त हानिहरू फेरि टाढी सिक्दै पहाडी बस आए भिडियो ल हान्थ्यो नि त फेरि ल हान्थ्यो नि त। अब एक लट भिडियो भन भयो जाम, पुलतिर जाम है। गाइज स्टे ट्युन है, कन्टिन्यू भिडियो। पुलतिर जान्छु म होइन, पुलमा जान लाग्यो। ट्याक्क विवेक दाई म र भाइ भ्लग नै ब्रो। अनि गाई चाहिँ होइन गाइज मलाई 1K चाहिएन गाई चाहिँ। अब हजुरहरूले होइन माया गरिदिइराख्नु भयो, त्यही नै ठुलो कुरो मलाई है। होइन मलाई त्यही गाइज ठिकै छ, मलाई त्यही 2-3K सब्सक्राइबर भयो भने मलाई ठिकै छ होइन। मलाई जे भयो भने मलाई माया गर्ने 2-300 हुनुहुन्छ होइन, खुसी लाग्छ। 2-300 सब्सक्राइबर भयो नि आफ्नो च्यानलमा। अब बिस्तारै होइन होला नि, अब बिस्तारै बढाउँला। स्ट्रगल गर्नु पऱ्यो नि होइन। अब स्ट्रगल गरे पो होइन राम्रो भन्छ। अब बल्ल सुरुवात हुँदैछ नि त होइन। सबैजना स्टे सेफ, स्टे होम। तर हामी चाहिँ यत्तिकै डुलिरहेको छौँ भन्न नि के भन्ने। खासै यता त खासै कोरोना छैन भन्ने नि भयो। गाउँहरूतिर भन्नाले खासै गाउँ नि होइन, केही नि होइन, त्यही हल्का हाइवेबाट 5-10 मिनट छ। गाइज अब चाहिँ पुलको ट्यागको सर्टहरू हेर्नु है, त्यही हो गाइज। अब चाहिँ हामी चाहिँ हाम्रो पुलमा है, विवेक दाइ यहाँ बसिरहेछ। हेर्न कस्तो सबै अगाडि हिँडिरहेछ। पोका पाइस पुल है, तपाईँहरू आएर यहाँ भाटडाँडा टिकटक बनाउनु मन लाग्यो नि, टिकटक बनाउने आएर है। घरहरू दामी दामी छ, बनाउन सकिन्छ यहाँ हेर। अनि मैले नि हजुरहरूलाई एउटा ट्याक्क रमाइलो भिडियोहरू देखाइदिउँ भनेर आएको यत्तिकै हामी पनि। जाने चाहिँ उता अझै खसी चाहिँ
ल गाइज है अहिले चाहिँ मोबाइलमा चार्ज पनि सकियो है उता जान पाइएन तर मैले यो भिडियो हाल्छु कि हाल्दिनँ थाहा नै छैन है अहिले घर जान्छु होइन अनि एडिट गर्छु अनि चित्त बुझ्यो भने चाहिँ हाल्छु होइन अनि तपाईँहरूले चाहिँ होइन माया गरिदिनु पर्छ त्यही हो गाइज ल किप सपोर्टिङ किप लभिङ गाइज पिस ल है गाइज सपोर्ट गरिदिनु न सबैले होइन 1K फलोवर्स पुऱ्याइदिनु ल